दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनमा आनन्द वृन्दावन परिवार नेपालको प्रस्तुति अध्यात्म, ज्ञान, विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालका विविध धार्मिक तीर्थस्थलहरू, धार्मिक क्षेत्रहरू र धार्मिक क्षेत्रमा हुने गतिविधिहरूलाई हामीले संरक्षण गर्न र त्यस क्षेत्रका विकृतिहरूलाई हटाएर धार्मिक कुराकानीहरूको प्रोत्साहन गर्नको निमित्त धार्मिक तीर्थयात्रा भनेर ओमकार ध्वनि कार्यक्रमले हाम्रो तीर्थयात्रा सुरु गरेको छ। आउनुहोस् दर्शकवृन्द, आज पनि लागौँ ओमकार ध्वनिको हाम्रो तीर्थयात्रातर्फ। हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो देश नेपालमा अनगिन्ती तीर्थमय, ऐतिहासिक अनि पुरातात्विक क्षेत्रहरू अवस्थित छन्। यिनै क्षेत्रहरूको जानकारीको लागि आज वातावरण जोगाउँ, हरियाली बचाउँ भन्ने उद्देश्यद्वारा सञ्चालित खड्का नर्सरी चक्रपथको प्रायोजनमा हामी यहाँहरूलाई काठमाडौँबाट करिब 175 किलोमिटरको दूरीमा अवस्थित गोरखा जिल्लाको विभिन्न तीर्थमय तथा ऐतिहासिक क्षेत्रहरूको धार्मिक तीर्थयात्रातर्फ लैजाँदैछौँ। देशका विभिन्न क्षेत्रहरूमा लुकी छिपिरहेका विभिन्न धार्मिक तथा सांस्कृतिक कुराहरूका साथै नवनिर्माण हुँदै गरेका विभिन्न तीर्थस्थलहरूलाई बढावा दिने यस कार्यक्रमको मुख्य उद्देश्य हो। यही उद्देश्यलाई लिएर गत फागुन 6 गते हाम्रो ओमकार ध्वनि कार्यक्रमको युनिटका साथमा खड्का नर्सरीबाट केही प्रतिनिधिहरू बिहान 8 बजेतिर चक्रपथको बाटो हुँदै काठमाडौँको भिडभाडलाई छिचोलेर थानकोटको ओह्रालो लाग्यौं। बाटोमा देखेका विभिन्न मनोरम दृश्यहरूको आनन्द लिँदै अवलोकन गर्दै भजन कीर्तनको साथमा हाम्रो यात्रा गन्तव्यतर्फ अगाडि बढ्यो। हाम्रो गन्तव्य गोरखा जिल्लाको मसेल गाविसमा नवनिर्माण गरिएको अर्धनारेश्वर शिवशक्ति मन्दिरमा पुग्नु थियो। यही उत्सुकतालाई लिँदै हामी थानकोट नौबिसे मुगलिन हुँदै करिब 1 बजेतिर आबु खैरेनी तनहुँ पुग्यौं। बिहानको खाना त्यही खाएर हामी गोरखा बजारको उकालो लाग्यौं। तनहुँका डाँडाहरूको खोजबाट बगेकी मर्स्याङ्दी नदीको चिसो हावा खाँदै गोरखा बजार पुग्यौं। गोरखा बजारबाट करिब 4-5 किलोमिटर माथि डाँडामा रहेको गोरखा दरबारको साथै गोरखकाली माताको दर्शन पनि हामीले गर्यौं।
गोरखनाथ भगवानको जय। गोरखनाथ भगवानको जय। हामीलाई गोरखा बजारबाट अर्को 25 किलोमिटर कच्ची बाटो हुँदै मसेल गाउँ पुग्नु थियो। त्यसैले कच्ची बाटोको यात्रा गर्दै ग्रामीण जनजीवनको विविध धर्म संस्कृतिका कुराहरूको अवलोकन गर्दै त्यहाँका वस्तु स्थितिहरूलाई निहाल्दै हामी बेलुका करिब 9 बजेतिर हाम्रो गन्तव्य स्थल गोरखा मसेल गाविस पुग्यौं। त्यहाँ पुगेर भजन कीर्तन गरी बेलुकाको खाना खाएर आराम गर्यौं। भोलिपल्ट बिहानको सूर्योदयसँगै देखिएका यहाँका प्राकृतिक दृश्यहरूले हामीलाई लोभ्याइरहेको थियो। मसेल गाविस वडा नम्बर 6 ठुलो पोखरीको क्षेत्रमा भीष्मराज बोहराले आफ्नो अथक प्रयास र यस ठाउँका स्थानीय बासिन्दाहरूको भरपूर सहायताबाट यस ठाउँमा अर्धनारेश्वर मन्दिरको निर्माण गरिएको रहेछ। यस मन्दिरमा त्यस दिन यस कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा युनिटलाई त्यहाँका बासिन्दाहरूले मनैदेखि नै स्वागत गरेका थिए। यसै मन्दिरको विषयलाई लिएर भजन कीर्तन तथा अन्य विविध कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। साथै यस कार्यक्रम हाम्रो तीर्थयात्राको लागि प्रायोजक संस्था खड्का नर्सरीले यस ठाउँका वृद्ध वृद्धाहरूलाई सहयोग तथा सम्मान पनि गरेको थियो। उक्त दिन त्यस मन्दिरमा पूजा हवन आरती जस्ता कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। उक्त मन्दिरमा विगत केही दिनदेखि निशुल्क 18 पुराण लगाइने अठोट लिएर लागेका पण्डित श्री गोविन्दराज कोइरालाज्यूले मन्दिरको विषयलाई लिएर आफ्नो भनाई यसरी व्यक्त गर्नुभयो। जुन धर्म नष्ट भएर गइसकेको थियो, विभिन्न धर्महरूले आक्षेप गरिराखेका छन्। हाम्रो हिन्दू सनातन धर्मको संरक्षणको लागि उहाँले यहाँ अर्धनागेश्वर शिवालय मन्दिर स्थापना गर्नुभयो र उहाँको इच्छा र चाहना छ कि यहाँ 5 वटा मन्दिरहरू बनाउने, वृद्धाश्रमहरू खोल्ने, संस्कृति पाठशालाहरूको निर्माण गर्ने कार्यक्रम भएको हुनाले उहाँलाई हामीले साथ दिनुपर्छ र म पनि उहाँको सहयोगको लागि हजुर 18 पुराण लगाउने कार्यक्रमको निमित्त 18 पुराण निःशुल्क लगाउने उद्देश्यले उहाँको सहयोगको लागि र धर्म प्रचारको लागि मैले पनि यहाँ आएर 2-4 आफूले जानेका कथा पुराणहरू भन्ने अवसर प्राप्त गर्दा म आफू पनि गौरवान्वित छु र यस्ता मठ मन्दिरहरू यहाँ निकै नै बन्दै जाउन्, हाम्रो धर्मको सदुपयोग होस्, धर्मको जगेर्ना होस् भन्ने मेरो अभिलाषा छ। गोरखा एउटा ऐतिहासिक पृष्ठभूमिले सजिएको जिल्ला हो। ग्रामीण परिवेश झल्काउने यहाँका क्षेत्रहरू साँच्चै नै मनमोहक छन्। गोरखा जिल्लाको मसेल गाउँ गोरखा सदरमुकामबाट 25 किलोमिटरको दूरीमा रहेको र हाल धार्मिक आस्था भएका व्यक्तिहरूले अर्धनारेश्वर मन्दिरको निर्माण कार्य गरी यस क्षेत्रलाई धार्मिक तथा पर्यटकीय तीर्थस्थल बनाउन लागेका छन्। तनहुँ, चितवन, धादिङ र लमजुङ जिल्लाहरूले
छोएको यस जिल्लाको लगभग बीच भागमा यस ठाउँ ऐतिहासिक संरचनाले भरिपूर्ण छ। पहिले यस ठाउँको बाटो गरेर पूर्व पश्चिम यात्रा गर्ने गरिन्थ्यो। लामो दूरीको यात्रा गर्नुपर्दा आराम गर्नको लागि यहाँ ठाउँमा पुराना चौताराहरू अवस्थित छन्। पहिले यो मार्गलाई पैदल हाइवे पनि भन्ने गरिन्थ्यो भन्ने किंवदन्ती यस ठाउँका बुढापाकाहरू बताउँछन्। यस मसेल गाउँ यहाँ बग्ने मसेल खोलाको नामबाट नामाङ्करण गरिएको रहेछ। यहाँका ठूलो महत्व बोकेको अर्को ऐतिहासिक कुरा हो ठूलो पोखरी। तर हाल यहाँ पानी छैन। भनिन्छ पहिले यहाँ मान्छे डुब्ने पानी हुन्थ्यो र कति मानिस पनि डुबेर मरेका थिए। हाल मानवहरूका विभिन्न क्रियाकलापले गर्दा होला यस पोखरीको पानी सुकेको छ। अब त्यहाँ जस्तो हुँदैछ हामी सक्दैनौँ। अब हामी नसक्नु हुन्छ पुराना मान्छेलाई। अहिले कता राम्रो छ, राम्रो भएको जस्तो लाग्दैन मन त। पानी थियो अब मान्छे डुबेर मर्यो त अघि पछि सुक्यो त्यहाँ। उत्तरमा मनासलु हिमाल, दक्षिणमा रमणीय पहाडहरू, विभिन्न हिम श्रृङ्खलाहरूको काखमा रहेको यस मसेल क्षेत्रलाई प्रकृतिले साँच्चै नै दुलही बनाएको छ। यो हो मसेल गाउँको टुप्पोमा रहेको डाँडो। ठूलो पोखरी सँगै रहेको छ। यहाँ आज भन्दा 1 वर्ष पहिले जंगली जनावरहरूको वासस्थान हुने गर्दथ्यो। यस स्थानमा आज एकल व्यक्ति भीष्म बोहराको प्रयासमा मन्दिर निर्माण गरिएको छ, जहाँ हिजो आज मानिसहरूको पूजा आजा गर्ने धार्मिक तीर्थस्थल बनेको छ। गत माघ 2066 मा महाशिवरात्रिको अवसर पारेर यस मन्दिरमा अर्धनारेश्वरको मूर्ति स्थापना गरिएको थियो। आन्तरिक तथा बाह्य पर्यटकहरूको ट्रेकिङ रुट रहेको यो क्षेत्रमा प्रशस्त प्राचीन देवालय, शिवालय अनि हिमालयहरू अवस्थित छन्। यहाँ सबै जात जातिका मानिसहरूको बसोबास रहेको छ। यस ठाउँ आज सबै कुराहरूले पूर्ण हुँदै जान लागेको छ। हिजो आज विकास निर्माणका कार्यहरू तीव्र गतिमा बढेका कारण यस पवित्र क्षेत्रमा पुग्न खासै कठिन छैन। यसरी विभिन्न पौराणिक कुराहरू लुकेर रहेको यस मसेल गाउँ अर्धनारेश्वरको महत्वलाई आज अगाडि बढाउँदै नेपाललाई विश्वमा चिनाउने अर्को जमर्को फेरि यस क्षेत्रले गरेको छ। यस तीर्थयात्रामा सहभागी हुनुभएका तीर्थयात्री खड्का नर्सरीका श्याम खड्का तथा डम्बर बैरागीज्यू आफ्नो भनाई यसरी व्यक्त गर्नुहुन्छ। विश्वनाथ भाइले जुन किसिमको प्रयास गर्यो त्यही प्रयासको बजुत हामी यहाँ आउन मौका पामी। यदि उसले आएर यस ठाउँमा यसरी अब दुःख पाएर हुन्थ्यो, यत्र विभिन्न किसिमको कष्ट लिएर यो अब यो के अरे महादेवको मन्दिर, कालीको मन्दिर स्थापना नगरेको भइदिए हामी आउने पनि मौका पाउने थिएनौँ। मसबिङको ठुलो पोखरीमा आएर हामी हाम्रा बाबा भीष्मराज बोहराज्यूले निर्माण गर्नुभएको शिवजीको मन्दिर दर्शन गर्न पायौँ। साह्रै विकट रहेछ। यहाँका जनसमूहबाट साह्रै राम्रो सहयोग पनि भइरहेको रहेछ। यहाँका विभिन्न अन्य मन्दिरहरूको अवलोकन गरी आफ्नो तीर्थयात्राको रमाइलो अनुभव अन्य तीर्थयात्रीहरू पनि यसरी व्यक्त गर्नुहुन्छ। मैले विभिन्न तीर्थयात्राहरू गरेँ हैन, त्यसमध्येमा मलाई यो तीर्थयात्रा एउटा चाहिँ यो आध्यात्मिक चेतनाको लागि चाहिँ महत्त्वपूर्ण जस्तो मैले ठानेको छु। रमाइलो त अब उसै नै भइहालिन्छ हैन। रमाइलो भन्दा पनि त्यो अब
पिछडिएको भागहरू नेपालको एउटा पिछडिएको भागलाई भनौँ न अब यो ओमकार धुमीको माझमा ल्याएर केही दृश्य लोकहरूलाई देखाएर चाहिँ त्यसलाई अब डेभलप गर्नु भन्ने नै हाम्रो उद्देश्य हो। अब दुर्गम क्षेत्रमा आएर यसो गरेर अब धार्मिक स्थलहरू स्थापना गर्दा ओमकार धुनीको सहयोगबाट ल्याएर चाहिँ नि सबै धार्मिक स्थलहरू बनाएर गर्दाखेरिमा त्यही खुसी राम्रो लाग्यो। अहिलेसम्म आइपुगेको ठाउँमा यहाँले ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु। धन्यवाद। अर्धनारेश्वर मन्दिरको निर्माणमा आफ्ना सारा कुराहरू त्याग गरेर लागि पर्नुभएका भीष्मराज बोहराज्यूको बारेमा यहाँका स्थानीय वयोवृद्ध तथा अन्य भक्तजनहरू आफ्ना कुराहरू यसरी व्यक्त गर्नुहुन्छ। यस मसेलको कृष्ण मन्दिर, त्यसपछि जलदेवी, कनकना, बिन्द्रावती, मण्डली माई लगायत अहिले निर्माण भइराखेको अर्धनागेश्वर मन्दिरकोले पनि पर्यटकीय यस हिमाली क्षेत्रको काखमा रहेको यो मसेललाई पर्यटकीय क्षेत्र घोषणा गर्न यस धार्मिक कार्यक्रमले पनि टेवा पुर्याउनेछ भन्ने हामीलाई लागेको छ। उहाँलाई हामीले बोलायौँ, आउनुभयो, खुसी लाग्यो। त्यस्तो काम गर्नुभयो, कहाँ केरी गर्नुभयो, कसरी गर्नुभयो है त्यति हामीलाई चाहिँ थाहा भएन। अनि उहाँले त्यो गर्नुभयो, हामीलाई यो असाध्यै खुसी लाग्यो। हाम्रो मसेलमा धर्म क्षेत्र, पर्यटकीय क्षेत्र बनाउनु पाएदेखि बाहिर फेरको केन्द्रको मान्छेले पनि हेरिदियो भनेदेखि यो बाटो पनि परेको ठाउँ भएर बाटोमा पनि पूर्व पश्चिम राजमार्ग भइदिएदेखि हामीलाई असाध्यै खुसी लाग्थ्यो र यो हिन्दू सनातन धर्म सधैँ जोगाइराख्न पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा चाहिँ भएको। 5वटा देवी मात्रै थियो, अहिले अरू मन्दिरहरू थिएन। अहिले चाहिँ अब जस्तै भनौँ सरस्वती, कृष्ण मन्दिर, अर्धनागेश्वर सबै मन्दिरहरू बन्दै गए। हामी अब गरिब गुरुवा बुढापाका टाढा चाहिँ धर्मस्थलमा जान सकिँदैन थियो भनेदेखि नजिकमा चाहिँ सबैले सुन्न हिँड्न चाहिँ सकिन्छ, त्यही चाहिँ खुसी लागेको छ। यस मन्दिरको निर्माण कार्य गर्दा यहाँका विभिन्न कठिनाइहरूलाई भोग्दै एउटा धार्मिक आस्था बोकेका बाबा भीष्मराज बोहराले आफ्नो कुराहरू यस ओमकार ध्वनिलाई यसरी बताउनु भयो। अब यो मन्दिर मात्रै बनाएर भएन, त्यहाँ त मन्दिरमा आउनलाई त एउटा चाहियो भक्त। त्यो भक्त भनेको को रहेछ भने बुढाखाडा पितृ भइसकेका बुढाखाडा रहेछन्, हे भगवान् भन्ने। उनीहरूको लागि त बस्नुको व्यवस्था आश्रमको मैले यो व्यवस्था गर्दैछु, बनाउँदैछु। त्यो आश्रम बनिसकेपछि होला भोलि व्यवस्था भयो भने आश्रममा बुढाखाडा आउलान्। अहिले त छैन। यो ठाउँमा पानीको पनि साह्रै दुःख छ, पानी गाउँलेहरूले ल्याइदिइरहेका छन्। अब भोलि अब सरकारले पनि गरिदेला, मैले पेस गरेको छु सम्बन्धित ठाउँहरूमा। त्यसमा ठाउँबाट अब स्वीकृति होला, भोलि आउला पानी। अब छिट्टै नै अब गणेश मन्दिरको थालनी गर्दैछु मैले, त्यसको शिलान्यास गएको श्री पञ्चमीमा गरेँ। मनासलु तथा अन्य हिमालयहरूको काखमा रहेको ग्रामीण क्षेत्र मसेल गाउँमा यसरी एक व्यक्तिको अथक प्रयासबाट धार्मिक तथा पर्यटकीय क्षेत्र निर्माणका लागि जुन किसिमको योगदान गर्नु भएको छ, यदि यस्तै प्रयास अरू नेपालीहरूले गरेमा नेपाल पक्कै पनि समृद्ध मुलुक हुनेछ। यही पवित्र धार्मिक, ऐतिहासिक तथा पुरातात्विक कुराहरूलाई सबैमाझ पुर्याउन आनन्द वृन्दावन परिवार नेपालको प्रायोजनमा रहेको यस ओमकार ध्वनि कार्यक्रमलाई प्रोत्साहन दिँदै वातावरण जोगाउँ, ग्रीन बेल्ट बचाउँ भन्ने उद्देश्यले सञ्चालित खड्का नर्सरी चक्रपथ महाराजगञ्जले आजको हाम्रो ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा कार्यक्रमलाई प्रायोजन गरेको छ। दर्शकवृन्द, नेपालका धार्मिक तीर्थस्थलहरूको महत्त्व उजागर गर्नको निमित्त अथवा संरक्षण गर्नको निमित्त ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाको साथमा सहयोगको पनि अपेक्षा गरेको छु। भक्तपुर जिल्लाको सिपाडोल गाविस वडा नम्बर 6 मा अवस्थित
डोलेश्वर महादेव भारतको उत्तराञ्चल अवस्थित श्री केदारनाथको शिरभाग भएको कुरा विभिन्न धर्मगुरु तथा विद्वत वर्गहरूद्वारा प्रष्ट भइसकेको छ। धेरै वर्षसम्म डोलेश्वर भगवान